नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म फेरि अर्को नयाँ रेसिपी लिएर आएको छु। आज म यहाँहरुलाई पालङ्गोको सागको अचार बनाएर देखाउँछु। पालङ्गोको सागको अचार बनाउनको लागि मैले पालङ्गोको साग लिएको छु। यसलाई चाहिँ मैले केलाएर अनि राम्रोसँग पखालेर लिएको छु। अब यसलाई बोइल गर्नुपर्छ। बोइल गर्नको लागि मैले पानी बसालिसकेको छु। अब यसमा यो साग पनि राख्ने। अब यसलाई चाहिँ 3-4 मिनेटसम्म बोइल गर्नुपर्छ। अब साग यतिको भइसकेपछि यो रेडी भइसकेको छ। अब यसलाई एउटा भाँडामा ट्रान्सफर गर्ने। यसलाई चाहिँ यसरी पानी तारेर ट्रान्सफर गर्नुपर्छ। सागको चाहिँ पानी सबै तार्नुपर्छ। अब यो सागलाई एकैछिन सेलाउन दिने। त्यसपछि अब यसमा तिलको धुलो राख्ने। त्यसपछि यसमा 2 चम्चा जति दही राख्ने। दहीले चाहिँ यो अचारको स्वाद एकदमै बढाउँछ। अनि नुन स्वाद अनुसार, सानो चम्चाले 1 चम्चा जति रातो धुलो खुर्सानी पनि राख्ने। अब यसमा 1 चम्चा जति कागतीको रस पनि राख्ने। अब मैले प्यान बसालेको छु। प्यानमा चाहिँ थोरै तेल राख्ने। अब यसमा मेथी पुराउनु पर्छ। मेथी रातो भइसकेको छ। अब यसमा हरियो खुर्सानी र बेसार पनि राख्ने। त्यसपछि एउटा सुकेको खुर्सानी पनि राख्ने। अब यसले चाहिँ अचार झान्नु पर्छ। अब यो अचारलाई चाहिँ सफा हातले राम्रोसँग मिक्स गर्ने। अब एकैछिन मिक्स गरिसकेपछि अब यो अचार पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। यो अचारलाई चाहिँ राइस, रोटी जेसँग सर्भ गर्दा पनि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरुलाई यो पालङ्गोको सागको अचार बनाउने रेसिपी मन पर्यो होला। र मेरो अरु यस्तै नयाँ रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।